प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमसिसी परियोजनाबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउवाले एमसिसी संसदबाट पारित गर्नुपर्ने बताएका थिए। तर प्रचण्ड र नेपालले भने चुनाव अगाडि एमसिसी जस्ताको तस्तै संसदबाट पारित गर्न नसकिने जानकारी गराएको स्रोतले बताएको छ। यसअघि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए। सत्ता साझेदार दलहरूबीच एमसिसीको विषयमा एकमत नभएपछि देउवा दबावमा रहेका छन्। नेपाली काङ्ग्रेस र दसपा जतिसक्दो छिटो एमसिसी पास गर्नुपर्ने पक्षमा छन्। एमसिसीलाई संसदमा प्रवेश गराउने कि नगराउने भन्ने विषयमा सभामुख अग्नि सापकोटा निर्णायक अवस्थामा रहेका छन्। तर यस विषयमा बहस र विवाद जारी रहेकाले संसद बैठक पनि पटक पटक स्थगित हुँदै आएको छ।